चौबिस घण्टामा यति धेरैले जिते कोरोना, थप्ने भन्दा निको हुनेको संख्या बढी। पुनः जेठ 31 गतेसम्मका लागि लम्बियो काठमाडौँ उपत्यकामा निषेधाज्ञा। केही क्षेत्रहरू खुल्दै भने केही क्षेत्रहरू अझै बन्दै रहने। निषेधाज्ञामा यति धेरै मानिसहरूले छोडे नेपाल भने भित्रिने संख्या न्यून। चीनबाट अनुदान स्वरूप प्राप्त भएको कोरोनाको खोप नेपाल आइपुग्यो। आउँदो 25 गतेदेखि वितरण सुरु। विप्लवको मासिक कमाई कति? विप्लवले सार्वजनिक गरे आफ्नो मासिक कमाई। विद्युतीय सामग्रीहरूमा करको दर घटे पनि दैनिक उपभोग्य पेट्रोलियम पदार्थमा उपभोक्ताको ढाड सेक्ने कर। प्रदेश एकमा फिल्डमा खटिनेलाई छैन पहुँचवालालाई खोप। विदेशबाट फर्किएका हवाई यात्रुहरूका लागि टोकियो क्वारेन्टिन होटेलहरू। आफ्ना सेवागृहहरूलाई सेयर बाँड्दै नेपाल टेलिकम। यसरी प्राप्त गर्न सकिन्छ नेपाल टेलिकमको सेयर। सुँगेरै कोरोना पत्तो लगाउने कुकुर। अध्ययन भन्छ पिसिआर टेस्ट भन्दा छिटो र प्रभावकारी। कुटुमा कुटु गीतले राख्यो फेरि अर्को नयाँ रेकर्ड। आकाशियो खाने तेलको मूल्य। यसरी दैनिक मूल्य वृद्धि हुनुको पछाडि यस्तो कारण रहेको खुलासा। बढ्दै कालो ढुसीको संक्रमण। तिनको मृत्यु काठमाडौँ लगायत अन्य सहरहरूमा पनि संक्रमण बढ्दै। दर्शकबिन नमस्कार, टच टिभी नेपाल युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण र दिनभरि काम लाग्ने समाचारका साथमा म उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्त धेरै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म हेर्न नभुल्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा 5,316 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 101 जनाको मृत्यु भएको छ। संक्रमण मुक्त हुनेको संख्या 7,219 रहेको छ। कोरोनाको अपडेटपछि अब सुरु गरौँ आजका मुख्य खबरहरू। भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बुधबार बसेको बैठकले निषेधाज्ञा जेठ 31 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। वैशाख 16 जारी निषेधाज्ञालाई निरन्तरता दिँदै जेठ 14 सो आदेशलाई थप कडा पारिएको थियो। जेठ 14 उपत्यकामा बन्द गरिएको किराना पसल तथा खाद्यान्नका डिपार्टमेन्ट स्टोर खोल्न दिने निर्णय गरिएको छ। बैठकले किराना पसल, डिपार्टमेन्ट स्टोर र स्टेसनरी किताब पसल बिहान 9 खोल्न दिने निर्णय गरेको छ। तरकारी, फलफुल, दुध, मासु र ग्यासको पसल बिहान 9 मात्र खोल्न दिइएको छ। यस्तै विकास निर्माणको काम खुल्ला गरिएको छ, तर निर्माण सामग्री ओसार्न राति मात्र दिइनेछ। दिउँसो लेबर राखेर काम गर्न दिइनेछ। निजी सङ्घ संस्था, सरकारी तथा अति आवश्यक कार्यका लागि सम्बन्धित निकायको परिचय पत्र चाहिनेछ। व्यक्तिगत रूपमा सवारी चलाउन अति आवश्यक परे प्रमुख जिल्ला अधिकारीले जारी गरेको पास चाहिनेछ। अब जाउँ अर्को मुख्य खबरतिर। निषेधाज्ञा सुरु भएपछि 10,923 जना नेपाली स्वदेश फर्किएका छन्। यस अवधिमा 468 जना विदेशी नागरिक नेपाल भ्रमणमा आएका छन्। विदेशी र नेपाली नागरिक गरी कुल 12,400 मानिस नेपाल आएको अध्यागमन विभागले जनाएको छ। विभागका अनुसार यो तथ्याङ्क सन 2021 मे महिनाको हो। विभागको तथ्याङ्क अनुसार एक महिनामा 580 भारतीय नागरिक नेपाल आएकोमा नेपालबाट भने 4,777 जना भारतीय नागरिक हवाई मार्गबाट दिल्ली फर्किएका छन्। नेपालबाट बाहिरिनेमा अमेरिकाका 1717, रसियाका 530 र बेलायतका 392 यात्रु छन्। अब लागौँ अर्को मुख्य खबरतिर। चीन सरकारले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको भेरोसेल खोप आउँदो 25 लगाइने भएको छ। उक्त खोप 60-64 वर्षका नागरिकलाई लगाउने सरकारले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नागरिकले खोप लगाउन जाँदा सरकारी कागजात वा वडा कार्यालयले दिएको सिफारिस लैजानुपर्नेछ। चीनले यसअघि पनि 8,00,000 खोप अनुदानमै दिएको थियो। चीनले अनुदान घोषणा गरेको 10,00,000 मध्ये 9,00,000 खोप काठमाडौँ आइपुगेको छ। 1,00,000 आज आइपुग्ने बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रहमा चिनिया राष्ट्रपति सी जिङपिङले अनुदानमा खोप दिने घोषणा गर्नुभएको थियो। नेकपा महासचिव नेत्र विक्रम चन्दले आफूलाई पार्टीले मासिक 20,000 तलब दिने बताएका छन्। हिमालय टेलिभिजनको कार्यक्रम एछे प्रश्नमा प्रसोता राजेन्द्र बानियासँग कुरा गर्दै उनले सो खुलासा गरेका हुन्। तपाईँलाई तपाईँको पार्टीले मासिक कति तलब दिन्छ भनी सोधिएको प्रश्नमा उनले भनेका छन्, म 20,000 लिन्छु। सो कार्यक्रममा बोल्दै विप्लवले आफूले ट्र्याक्टर लगाउने लगायत काम गर्ने गरेको भन्दै हातको ठेला देखाएका छन्। अब जाउँ अर्को मुख्य खबरतिर। सरकारकै कर नीतिका कारण विलासिताका विद्युतीय वस्तुको मूल्य सस्तो बन्दै जाँदा दैनिक अति आवश्यकीय वस्तुको मूल्यमा प्रत्यक्ष प्रभाव पार्ने पेट्रोलियम पदार्थको कर भने सरकारले यथावत नै राखेको छ।
विद्युतीय सामग्रीमा कर छुट दिएर उपभोक्तालाई राहत दिएको सरकारले दावी गरिरहँदा उपभोक्तासँग प्रत्यक्ष जोडिने पेट्रोलियम पदार्थमा भने वार्षिक 125 अर्ब कर असुलीलाई सरकारले सुरक्षित राखेको छ। भारतसँग प्रति लिटर 60.55 रुपियाँमा किनेको पेट्रोलमा सरकारले 55.86 रुपियाँ कर लगाउँछ। 57.25 रुपियाँमा किनेको डिजेलमा 38.53 रुपियाँ र 55.61 रुपियाँमा किनेको मटिटेलमा 19.98 रुपियाँ कर सरकारले लगाउँदै आएको छ। अब लागौँ अर्को मुख्य खबरतिर। कोरोना महामारीमा खोप अभाव भएको बेला प्रदेश एकमा पहुँचका आधारमा धेरैले खोप लगाइएको पाइएको छ। सीमानाका र निषेधाज्ञा कार्यान्वयनका लागि फिल्डमा खटिने प्रहरीले समेत खोप नपाएको बेला नेता उनीहरूका आफन्त उद्योगी व्यवसायी र कानुनी व्यवसायीले भने पहुँच प्रयोग गरेर खोप लगाए। प्रदेश सरकारले पहुँचका आधारमा करिब 300 खोप दिएको पाइएको छ। पहुँचका आधारमा खोप वितरण भइरहँदा मोरङमा कार्यरत 496 प्रहरीले खोपको पहिलो डोज पनि पाएका छैनन्। कोभिसिल्डको पहिलो डोज लगाएका 210 प्रहरी कर्मचारी दोस्रो डोजको पर्खाइमा छन्। यो खबरसँगै अब लागौँ अर्को मुख्य खबरतिर। सरकारले 5 वटा 5 तारे सहित 78 वटा होटेललाई क्वारेन्टिन होटेलका रूपमा सूचीकृत गरेको छ। विदेशबाट फर्किएपछि शङ्कास्पद कोरोना संक्रमित समुदायमा नपुगुन् भन्ने उद्देश्यले क्वारेन्टिन बस्न पर्यटन विभागले होटेलको सूची सार्वजनिक गर्दै न्यूनतम मापदण्ड तोकेको छ। विभागले सार्वजनिक गरेको सूचीमा रहेका होटेललाई यात्रुले क्वारेन्टिनका लागि बुक गर्न सक्नेछ। विभागले यसअघि भारतबाट आउने यात्रुलाई राख्न तोकेको 10 वटा होटेलमा अन्य 68 वटा थप गर्दै 78 वटाको नाम क्वारेन्टिन होटेलको रूपमा सार्वजनिक गरेको छ। सरकारले थम्बेल सुन्दारा कलङ्की क्षेत्रका होटेललाई भने क्वारेन्टिन नबनाउने निर्णय गरेको छ। अब अर्को मुख्य खबर। सरकारी सेवा प्रदायक नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकमको स्वामित्व र प्रतिफलमा अब सेवागृहको पहुँच विस्तार गरिने भएको छ। आगामी आर्थिक वर्षको लागि आएको बजेट वक्तव्यमा कम्पनीका मोबाइल ल्यान्डलाइन र इन्टरनेट सेवा उपभोग गर्ने प्राकृतिक व्यक्तिलाई कम्पनीको 22% सेयर विनिवेश गरिने उल्लेख छ। हाल कम्पनीको सेवा उपयोग गरिरहेको र आगामी 2078 पुष मसानसम्म थप हुने ग्राहकले समेत सेयर खरिदमा सहभागी हुन सक्ने व्यवस्था मिलाइने बजेटमा भनिएको छ। अब लागौँ अर्को मुख्य खबरतिर। एक खास नसलको कुकुरले सुँगेरै कोरोना संक्रमण भए नभएको पत्ता लगाउन सक्ने अध्ययनले देखाएको छ। लाइब्रेडोर जातको तालिम प्राप्त कुकुरले गरेको कोरोना परीक्षण नतिजा PCR वा एन्टिजेन भन्दा प्रभावकारी पाइएको छ। विभिन्न देशको प्रारम्भिक अध्ययनबाट यस्तो निष्कर्ष निस्केको अमेरिकी अखबार द न्युयोर्क टाइम्सले जनाएको छ। अमेरिका, फ्रान्स, बेलायत, चिल्ली, अस्ट्रेलिया, बेल्जियम, जर्मनी, थाइल्यान्ड लगायत थुप्रै देशमा कुकुरबाट कोरोना परीक्षण गराउन थालिएको छ। यसले सार्वजनिक यातायात, रङ्गशाला लगायत बढी भिडभाड हुने सार्वजनिक स्थलहरूमा कोरोना संक्रमित पहिचान गर्न सजिलो हुने अनुसन्धान डाटा बताउँछन्। अब लागौँ अर्को मुख्य खबरतिर। युट्युब नेपालमा चर्चामा आएसँगै गीत सङ्गीतको सफलताको मापन यही प्लेटफर्म बन्ने गरेको छ। हिजो आज गीतको युट्युब भ्युजको आधारमा त्यसको सफलताको मापन गरिन्छ। दर्शक तथा श्रोताले रुचाएका गीतले छोटो समयमा करोडौँ भ्युज पाउने गरेका छन्। सन् 2017 मे 28 रिलिज कुटुमा कुटु बोलको गीतले भ्युजको रफ्तारलाई छोडेको छैन। चलचित्र 2 रुपियाँमा समावेश यो गीतलाई युट्युबमा 15 करोड पटक हेरिएको छ। 15 करोड पटक हेरिने यो पहिलो नेपाली गीत हो। अब लागौँ अर्को मुख्य खबरतिर। पछिल्लो समयमा खाने तेलको मूल्य उच्च रूपमा बढेको छ। गत वर्षको तुलनामा यस वर्ष लिटरमा नै 50 रुपियाँ भन्दा बढी मूल्य बढेको छ। अन्य खाद्यान्नको तुलनामा खाने तेलको मूल्यमा वृद्धि भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले तेल उद्योगमा नै पुगेर अनुगमन समेत गरेको थियो। उपभोक्ताको गुनासोको आधारमा अनुगमन गरेर विभागले तेलको मूल्य बढ्नुको कारण जानकारी गराउन नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घलाई निर्देशन दिएको थियो। विभागको निर्देशनपछि खाने तेल उत्पादकहरूको छाटा सङ्गठनको रूपमा रहेको सङ्घले उद्योगीले अनुचित ढङ्गबाट खाने तेलको मूल्य नबढाएको दावी गरेको छ। सन् 2020 मार्चमा प्रति मेट्रिक टन $614 रहेको सोयाबिनको तेलको मूल्य एक वर्षको अवधिमा $1,289 पुगेको छ। यस्तै एक वर्ष अगाडि प्रति मेट्रिक टन $656 रहेको सनफ्लावरको तेलको मूल्य 1,580 भएको छ। एक वर्षको तुलनामा असामान्य रूपमा कच्चा पदार्थको मूल्य वृद्धि हुँदा नेपालमा बढेको व्यवसायीहरूले बताउँदै आएका छन्। अब लागौँ अर्को मुख्य खबरतिर।
म्युकरमाइकोसिस नामक संक्रमणबाट बिरगन्जमा 3 जनाको मृत्यु भएको छ। 5 जनालाई थप उपचारका लागि भारत पठाइएको नारायणी अस्पतालका चिकित्सक डाक्टर निरज सिंहले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलका अनुसार बिरगन्जबाट देखिन थालेको यो संक्रमण बाँके काठमाडौँ लगायत अन्य सहरमा पनि देखा परेको छ।